अङ्कल आन्टीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र साथै प्रभुमा प्यारा छोराछोरीहरूलाई प्रभु येशू मसीहको बहुमूल्य खुनले किन्नुभएका सबलाई मेरो प्रेमी जय मसीह हजुरहरूलाई र प्रेका मण्डलीका तर्फबाट पनि र मेरो परिवारको तर्फबाट पनि हजुरहरूलाई आदरसहित जय मसीहकी छ। र कति हामी ब्रेका परिवार पनि हामी तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। कति ड्युटीको कारणले सबै उपस्थित हुन सक्नु भएको छैन विविध कारणले। र यो हामीले हिजोको दिनमा एउटा दुःखद कुरा हामीले सुन्यौँ र यो कुराले हामी बडो स्तब्ध भएका छौँ। अनि अब हामीले सबैले नै यो बेहोर्नु पर्ने कुरा भएको हुनाले एकपछि अर्को गर्दै हामी कुन ठाउँमा जाँदैछौँ त्यो जाने ठाउँ हामीलाई निश्चित भएको हुनाले हामी चाहिँ एकदमै एउटा आशा छ, एउटा जीवित आशा। त्यो आशामा चाहिँ हामी एकदमै त्यो हाम्रो आशा चाहिँ कोही एउटा बनावटी एउटा त्यान्द्रो आशा होइन र एउटा जीवित आशा प्रभुले हामीलाई दिनुभएको हुनाले त्यो आशालाई पक्रेर एकले अर्कालाई सान्त्वना दिँदै ढाडस स्नेहको माया प्रेम ममता बाँड्दै अनि यस प्रकारले यो सेवा गरिरहनु पर्छ भन्ने ध्येय राखेर आज तपाईँहरूको बिचमा उपस्थित पनि भएका छौँ। र दाजुले फोन गर्नुभयो, दाजु लीलाले, र यसरी हामीलाई यो सौभाग्य दिनुभयो अनि हामी मण्डली मिलेर नै तपाईँहरूलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अब एउटा हामी दुईवटा वचन पढ्नेछौँ आजको साँझ। अनि त्यो वचन हेरेर प्रार्थना गरेर प्रभुले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ। हामीले अघि भर्खर एउटा भजन गाउँदै थियौँ, त्यो भजनले पनि मलाई एकदमै टच गरेको छ, यो लास्ट भजनले। अनि यो वचन कन्फर्म भएको कुरा पनि प्रभुले निश्चयता दिनुभएको छ। हुन्छ, आउनुहोस् हामी कृपा गरिकन पहिलो कोरिन्थीको किताब खोल्नुहोला। पहिलो कोरिन्थीको किताब 1 Corinthians chapter 13, पहिलो कोरिन्थीको किताब 13 को 13 पदलाई कसैले जस कसैले पाउनुहुन्छ उच्च स्वरमा बुझिने गरी पढिदिनु होस्। अनि अब विश्वास, आशा, प्रेम अनि 3 कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। धन्यवाद छ हजुरलाई। र यशायाको किताब, यशाया नबीको किताब 66 को 13 पदलाई पनि कृपा गरिकन कसैले पढिदिनुहोस्। बुक अफ यशाया chapter 66 verse 13। जसरी कसैलाई त्यसकी आमाले सन्तावना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सन्तावना दिनेछु अनि यरुशलेममा तिमीहरूले सन्तावना पाउनेछौ। प्रभुले हामीलाई सहायता गरेका हुन् र यो वचन अगुवाईको लागि प्रभुसँग हामी सहायता माग्छौँ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। हाम्रा प्रेमी विश्वासयोग्य अनि करुणामय परमेश्वर, तपाईँ राजाहरूका महाराजा अनि प्रभुहरूका प्रभु, तपाईँ सबै कुराहरूभन्दा पनि माथि, जसको स्वर्ग सिंहासन र पृथ्वी पावदान हो, जहाँ पावदानमा तपाईँले आफ्नो कलेसिया पहिलो पत्रुस 2 को 5 पद अनुसार प्रभुजी हामीलाई आज विभिन्न पृष्ठभूमिबाट छुटकारा दिएर, पापबाट छुटकारा, शैतानको साङ्लाबाट छुटकारा, मृत्युबाट छुटकारा दिएर तपाईँले प्रभु आफ्नो जीवित मण्डली तपाईँले बनाउनु भएको छ। प्रभु हामीलाई एकअर्काका अङ्ग, अभिन्न अङ्गहरू बनाउनु भएको छ, एकअर्काको वास्ता फिक्री गर्ने बनाउनु भएको छ। त्यसैले हामी तपाईँको चरणमा आइकन तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु आज माउन्ट हरेब प्रार्थना भवन पुलिच स्थित आफ्ना खुन खरिदार लोकहरूसँग मिलेर प्रभु यो सान्त्वनाको सेवा गर्ने प्रभुजी तपाईँले हामीलाई सौभाग्य दिनुभयो। तपाईँले रहोबोत मण्डलीबाट पनि तपाईँले आफ्नो लोकहरूलाई ल्याइ बक्सिनु भयो। हामी तपाईँको नाउँको बढाइ गर्छौँ। तपाईँले हाम्रा प्रिय भाइ बहिनीहरूलाई विभिन्न ठाउँबाट, इजरायलबाट, साइप्रसबाट, साउदी अरेबियाबाट, अनि प्रभु तपाईँले पोर्चुगलबाट, अनि प्रभुजी तपाईँले अस्ट्रिया भियनाबाट पनि तपाईँले इजरायलबाट तपाईँले आफ्नो लोकहरूलाई ल्याउनु भयो। हामी तपाईँको नाउँको बढाइ प्रशंसा तारिफ महिमा गर्छौँ। प्रभु हाम्रो दाजु धनबहादुर र अनि हाम्रो छोरा एक अनि साथै आज बहिनी नानीहरूसँग मिलेर प्रभु यहाँहरूलाई हुनसम्म परेको पीर हामीलाई पनि प्रभुजी यसमा सहभागी हुँदै प्रभुजी अनि आज यस संसारमा रहँदा हुँदी बस्दा हुँदी प्रभु एकले अर्कालाई सान्त्वना दिनु परेको कारणले प्रभु यहाँहरूको बोझभारलाई
हामीले पनि प्रभुजी आज उठाइदिनु पर्ने भएको हुनाले प्रभु तपाईँको वचनलाई पुरा गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो वचनको अभिभारा यो क्षुद्र निकममा अयोग्यलाई दिएको छ। प्रभु म तपाईँको अनुग्रहमा बाँचेको हुँ। प्रभुजी तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु म आफै पनि यो आत्माको कारणले अट्याक भइरहेको हुनाले प्रभुजी मलाई एकदम साह्रो परिरहेको छ। प्रभु सबै कुरा तपाईँले कन्ट्रोल गर्नुहोस्। हे परमेश्वर पिता, तपाईँसँग मेरो विनम्र प्रार्थना छ। हामीले 3 वटा भजनहरू गाएर गयौँ प्रभु, प्रार्थना गऱ्यौँ। हाम्रो सबै सेवामा तपाईँ रहनुभयो, हाम्रो प्रार्थनालाई सुनिदिनु भएको छ। हामीले गाएको भजनद्वारा तपाईँको महिमा गरेका छौँ प्रभु, तपाईँ महिमित हुनुभएको छ। अब हामी वचन हेर्छौँ प्रभु, यो वचनद्वारा पनि तपाईँ महिमित हुनुहोस्। पढेर गएको 2टा पोर्सनहरू छ, यो पोर्सनलाई प्रभु तपाईँले हामीलाई तोडेर तपाईँले हामीलाई दिनुहोस्, तृप्त पार्नुहोस्। आफ्ना उपस्थित भएका छोराछोरीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु मेरो फोक्सोलाई, मेरो गलालाई सबैलाई तपाईँको रगतले अभिषेक गर्नुहोस्। हे परमेश्वर पिता, प्रभु अब यो सेवालाई तपाईँको हातमा हामी जिम्मा लान्छौँ। देखि अनदेखि रूपमा जो दुष्टको हमला छ प्रभु येशू ख्रीष्टको सामर्थ्य नाममा यशाया 54:17 अनुसार बाँच्छौँ, मत्ती 18:18-19 अनुसार बाँच्छौँ। तपाईँले आफ्नो बस अधीनमा गर्नुहोस्। प्रभु सबै डिस्टर्ब ल्याउने एलिमेन्ट्सहरूलाई प्रभु तपाईँले आफ्नो बसमा राखी बक्सनुहोस्। प्रभु हाम्रो सुन्नको लागि हाम्रा बोधा भएका कानहरूलाई खोल्नुहोस्, हाम्रो मनलाई तपाईँले खोल्नुहोस्। तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ प्रभु, हाम्रो सबै दुर्बलतालाई दूर गर्नुहोस्। हाम्रो बिचमा भएका रोगी बिमारीहरू छ उनलाई ताजुगीपन दिनुहोस्, बिन्ती छ प्रभु। हामी सबै तपाईँको धारमा ल्याउँछौँ। मेरो सबै आत्मा प्राण शरीरलाई प्रभु हिब्रू 9:14 हिब्रू 10:20 अनुसार प्रभु शुद्ध पवित्र गर्न हवस्। प्रभु मेरो सबै भुल धर्मलाई म इमानपूर्वक मानिदिन्छु, क्षमा गर्नुहोस्। यो प्रार्थना माग्छौँ उद्धारकर्ता येशू ख्रीष्टको बहुमूल्य नाममा, स्वर्गीय बाबु सुनेर ग्रहण गर्नुहोस्। आमेन। आमेन। अब हामीले अहिले हामीलाई यो परिस्थिति बसेर वचन सेयर गर्नु परेको छ। अब वचन उठेर पनि दिनुपर्ने थियो, तर बाइबलमा चाहिँ प्रभु येशू ख्रीष्टले पनि बसेर वचन बाँड्नुभयो भनेर लेखिएको छ, उभिएर वचन बाँड्नुभयो भनेर पनि लेखिएको छ। त्यसैले बसेर वचन दिन मिल्दो रहेछ भनेरै पनि हामीले नभनौँ है। गर्दाखेरि चाहिँ परिस्थिति बस, जस्तो जस्तो तेरो दिन उस्तै मेरो अनुग्रह भनेर प्रभुले भन्नुहुन्छ। सो येशूले अब हामी वचन हेर्नेछौँ। भर्खरै हाम्रो दाजु धनबहादुर, हाम्रो आदरणीय दाजु अनि हाम्रो छोरा 1 र साथै हाम्रा छोरीहरू अनि हाम्रो इमिडिएट फ्यामिली ज्वाइँहरू, हामी सबै मिलेर तपाईँहरूको समक्ष तपाईँहरूलाई यो परेको पीर हामीलाई पनि परिरहेको छ। किनभने यो रोमीको किताबमा लेखेको छ, रोमीको किताब 12को 15 पदमा लेखेको छ, तिमीहरू रुनेहरूसँग रुनु, आनन्द मनाउनेहरूसँग आनन्द मनाउनु भनिकन अरूको वचनले हामीलाई बताएको हुनाले कसैले पढिदिनुहोस् रोमी 12को 15लाई। रोमीको किताब 12को 15 पदलाई जसले पाउनुहुन्छ कसैले मलाई सहायता गर्नुहोस्, धन्यवाद छ। आनन्द मनाउने ल, हाम्रो नानीहरूले छोराछोरीले पढ्न सक्नुहुन्छ, इङ्ग्लिसमै लेखिन्छ, पढिदिनु होला। Rejoice with those who rejoice and weep with those who weep. आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रो भनेर भनिएको छ। त्यसैले आज हामी एउटा संसारमा रहँदा हुँदै आफ्नो बिलभेड प्रिय पत्नीलाई, हाम्रो आदरणीय श्रीमानलाई जब हामी गुमाउँछौँ यस संसारमा, जसलाई परमेश्वरले जोड्नुभयो, मृत्युले बाहेक केहीले पनि अलग पार्न सक्दैन भनिकन परमेश्वरको प्रतिज्ञालाई हामीले पुरा गर्दै आयौँ र आफ्नो बिलभेड श्रीमतीलाई गुमाउँदा हुँदै शरीरमा दुःख हुन्छ नै। आज त्यही भएको हुनाले हाम्रो आदरणीय दाजु धनसँग चाहिँ मिलेर आज हामी पनि आज आँसु खसाल्दै अनि यस प्रकारले यो सेवामा उपस्थित भएका छौँ। र प्रभुको वचनमा लेखेको छ, तिमीहरूले वचनले नै प्रभुको वचनद्वारा एकअर्कालाई सान्त्वना दियो भन्नुभएको हुनाले हामी यो सान्त्वना दिन अथवा अनि यहाँसँगै दुःख प्रकट गर्दै, खेद प्रकट गर्दै उपस्थित भएका छौँ। र आउनुहोस् अब हामी
66 अघि पढेको हाम्रो वचनमा पहिलो कोरिन्थीको किताब 13 को 13 पदलाई हामी फेरि पढ्छौँ एकचोटि। पहिलो कोरिन्थी 13 को 13 पदमा लेखिएको छ, अनि अब विश्वास, आशा, प्रेम यी 3 कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो भनेर लेखिएको छ। यो विश्वास र प्रेमको बीचमा आशा भनेर लेखिएको छ। अनि यो आशालाई अनि यो आशाको विषयमा चाहिँ अलिकति हामी केही कुराहरू गर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी यसैया पुरानो नियमको किताबमा हामी जाउँ। अघि पढेको यसैया 66 को 13 लाई हामी फेरि त्यसलाई पनि एकचोटि पढ्छौँ। यसैया 66 को 13 पदमा यस्तो लेखिएको छ, प्रभुको वचनमा, जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु, अनि यरुशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ। है, अब यो यरुशलेममा नै तिमीहरूले सान्त्वना पाउनेछौ। अब प्रिय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित हुनुभएका सबै मेरा आदरणीय दाजुभाइ दिदीबहिनी अनि साथै हाम्रो दाजु धन परिवार, यो यरुशलेममा नै आज हामीले सान्त्वना पाउने रहेछौँ। र यरुशलेम चाहिँ के हो भन्ने कुरालाई लिएर अलिकति हामी अध्ययन गरौँ अथवा यसलाई चाहिँ हामी हेरौँ। यरुशलेम भनेको चाहिँ एउटा स्थानीय मण्डली हो अनि विश्वव्यापी मण्डली पनि हो। है, यो स्थानीय मण्डली यसलाई चाहिँ यरुशलेम भनेर यसलाई चाहिँ नामाकरण गरिएको छ। अनि यो यरुशलेममा नै आज हजुर र मैले सान्त्वना पाउँछौँ। आफ्नो आमा, जन्म दिने आमाले जसरी हामीलाई सान्त्वना दिन्छन् त्योभन्दा पनि बढ्ता चाहिँ आज मण्डलीले, यानि कि यरुशलेममा चाहिँ तपाईँ र मैले सान्त्वना पाउने रहेछौँ। है, त्यही भएको हुनाले प्रभुको प्रिय अनि एउटा दुलहिन जसलाई चाहिँ यरुशलेम भन्ने संज्ञा दिएको छ। अनि हामी हेर्छौँ गलातीको किताब आउनुहोला। गलातीको किताब कोरिन्थीको पछाडि 4 अध्याय हुन सक्छ। 4 को 26 पदलाई कसैले कृपा गरिकन पढिदिनुहोस्। गलातीको किताब 26। तर माथिको यरुशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो। है, आज हाम्रो आमा चाहिँ यरुशलेम हो। उसलाई माथिको भनिकन किन भनियो? यो यरुशलेम माथि तयारी हुँदैछ। यो चाहिँ प्रकाशको किताब 21 को चाहिँ 2 पदमा लेखेको छ, माथि चाहिँ सिँगारिरहेको छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। कृपया प्रकाशको किताब 21 को 2 पदलाई पनि कृपा गरिकन पढिदिनु होला। अनि म यूहन्नाले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखे, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुल्हनी झैं तयार भएको थियो। है, यो यरुशलेम चाहिँ माथिको यरुशलेम भनेर पावलले गलातीको किताबमा भनिरहेको छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज जयवन्तहरू चाहिँ अनि उनीहरू चाहिँ एउटा यरुशलेमको लागि तयारी भइरहेको छ। जो उनीहरूले यस संसारमा आफ्नो दौड पुरा गरे, परमेश्वरले दिनुभएको आयुलाई पुरा गरे, अनि उनीहरू चाहिँ प्रभुको घरमा माथि उठेर गए, अनि उनीहरू चाहिँ एउटा यरुशलेम एउटा बनिरहेको छ। त्यस्तै गरेर हाम्रो आमा निरकुमारी पनि एउटा नयाँ यरुशलेम बनिनको लागि हाम्रो बीचबाट प्रभुले आफ्नो महिमामा लानुभयो। है, अनि यो यरुशलेम चाहिँ माथि बनिरहेको छ। अनि यो तयारी चाहिँ तल भइरहेको छ। तल तयारी हुन्छ अनि त्यसपछि चाहिँ त्यो माथि जान्छ। त्यो चाहिँ प्रकाशको किताब 12 अध्यायमा हामी हेर्छौँ। अनि तयारी हुँदै उनीहरू चाहिँ माथि सिंहासनमै उठाइन्छ भनिकन यहाँनिर बताएको छ। प्रकाशको किताब 12 को 5 पदलाई पनि कृपा गरिकन पढिदिनु होला। प्रकाशको किताब 12 को रेभलेसन च्याप्टर 12 भर्स 5। अनि उसले फलामको डन्डा लिएर जातिहरूमाथि शासन गर्ने एउटा छोरो जन्माई, अनि उसको बालक परमेश्वर कहाँ र उहाँको सिंहासनमा उठाइयो। है, यो चाहिँ एउटा बालक, एउटा छोरा भनेको छ।
अनि यो छोरा बाइबलमा थुप्रै ठाउँमा हामी विश्वासीहरूलाई छोरा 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 भनिकन संज्ञा दिएको छ। परमेश्वरले धेरै पुत्रहरूलाई आफ्नो धेरै छोराहरूलाई प्रभु येशू क्रिस्टको रूपमा ल्याउँदा हुँदी भनेर पनि बताएको छ। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरका छोराहरू हौँ। आज तपाईँ र मैले भोलि गएर पृथ्वीमा राज्य गर्नेछौँ। यदि तपाईँ र मैले प्रभु येशू क्रिस्ट सँगसँगै दुःख भोग्यौँ भने उहाँ सँगसँगै हामीले राज्य गर्नेछौँ। तिमोथीको किताबमा यो कुरा बताएको छ, तपाईँलाई मलाई थाहा छ। त्यही भएको हुनाले आज जो तयारी भए उनीहरू चाहिँ माथि प्रभुको सिंहासनमा लगिए है। अब उनीहरू चाहिँ अब फेरि एकचोटि फेरि तल सिँगारिएको अवस्थामा तल उनीहरू ल्याइन्छन्, आउँछन्। त्यही भएको हुनाले अनि यो यरुशलेम भन्ने शब्द एकदमै गहिरो छ अनि यो प्रभुको दृष्टिमा चाहिँ एकदमै बहुमूल्य पनि छ। प्रभुले यसलाई यरुशलेम भनिकन यो यरुशलेम चाहिँ एकदमै टम्म मिलेर निर्माण भएको छ है भनिकन भजन सङ्ग्रह किताब 122 को चाहिने 3 पदमा पनि यो कुरा पाउँदछौँ। कृपा गरिकन भजन सङ्ग्रह किताब 122 अध्यायको चाहिँ 3 पदलाई पनि कसैले पढ्दिन। अच्छा 22 को 3 लाई पनि कसैले पाउनु भयो खण्डमा पढिदिनु होला। यरुशलेम एक सहर झैं निर्माण गरिएको छ जो एक साथ टम्म मिलेको छ है। अब यो एकदमै टम्म मिलेको छ अनि उनीहरू चाहिँ एक अर्कामा चाहिँ आज संसारमा हामी मिलेर बस्न नसक्ने मानिसहरूलाई परमेश्वरका आत्माले हामीलाई चाहिँ नयाँ जन्म दिनुभयो। प्रभु येशू क्रिस्टको रगतले हामीलाई धुनुभयो अनि प्रभु येशू क्रिस्टको वचनले चाहिँ आज हामीलाई स्नान गरेर धोएर हामीलाई चाहिँ एउटा जिउँदा पत्थरहरू पहिलो पत्रुस 2 को 5 पद अनुसार आत्माद्वारा चाहिँ एउटा घर बनिरहेको छ, निर्माण भइरहेको छ यो यरुशलेम। अनि यो यरुशलेम चाहिँ साह्रै टम्म मिलेर बनेको छ। बाहिरबाट हेर्दाखेरि अति सुन्दर देखिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले आज हामीले चाहिँ तपाईँ र म नै एउटा टम्म मिलेको यरुशलेम भएको हुनाले अरूलाई एउटा उदाहरण हामी चाहिँ देखाउनु पर्छ, देखिरहेको छ है। अनि यो चाहिँ अति यरुशलेम मिलेको छ भनेर बताएको छ। त्यसैले यो यरुशलेम चाहिँ एउटा विश्वव्यापी मण्डली पनि हो र यो यरुशलेम चाहिँ एउटा स्थानीय मण्डली पनि हो। अनि यो स्थानीय मण्डलीमा यस्तो प्रकारको दुःखद घटनाहरू हुन्छ। अब यो मण्डलीको त एउटा कर्म हो है। जब एउटा मण्डली निर्माण हुन्छ, मण्डलीको चाहिँ इनागुरेट हुन्छ, स्थापना हुन्छ, अनि यो मण्डलीका धेरै कर्महरू चाहिँ मण्डलीले गर्दै जानुपर्छ। जस्तै बिहाबारी गर्नुपर्छ, फिनरलको सेवा गर्नुपर्छ, अनि चाइल्ड डेडिकेसन गर्नुपर्छ, अनि जस्तै अरू त्यस्तै कर्महरू हाउस डेडिकेसन गर्नुपर्छ, अनि बाप्टिजमको सेवाहरू हुन्छ, ब्रेकिङ अफ ब्रेडहरू हुन्छ। यस्तो सेवाहरू चाहिँ स्थानीय मण्डलीमा भइरहन्छ। त्यही भएर भनेको छ पहिलो प्रेरितको किताब 1 को 8 मा कृपा गरिकन पढिदिनुहोस् त। प्रेरित 1 को 8 पद। अच्छा प्रेरित 1 को 8 पदलाई कसैले पाउनु भयो खण्डमा पढिदिनु हवस्। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरुशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। धन्यवाद छ भाइ हजुरलाई। अनि यहाँ लेखेको छ जब पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माले हामीलाई परमेश्वरको मण्डलीभित्र जब बाप्टिजम गर्नुहुन्छ, हामी चाहिँ प्रभुको मण्डलीको एउटा देहको एउटा अङ्ग हुन्छौँ। अनि एउटा अङ्ग भइसकेपछि प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ साक्षी चाहिँ पहिला कहाँ हुनु पर्ने रहेछ? यरुशलेममा हुनुपर्ने रहेछ। यो चाहिँ यरुशलेम चाहिँ एउटा स्थानीय मण्डली हो है। स्थानीय मण्डलीले सायद यो सान्त्वनाको सेवा गर्नुभयो। हिजो अस्तिको दिन हिजो राति हाम्रो दिदीलाई जब प्रभुले महिमामा उठाउनु भएपछि अनि फेरि आज हामीलाई फेरि तपाईँहरूले आमन्त्रित गर्नुभयो। कस्तो राम्रो छ यो मण्डलीको एउटा नक्सा, मण्डलीको कायदा हजुरहरूले हामीले यो बुझेका छौँ। त्यही भएर आज यो हाम्रो सेवामा कति नयाँहरू पनि हुनुहुन्छ। आज धेरै भाइ बहिनीहरू जसले प्रभुलाई भर्खर पाउनु भएको छ, उहाँहरूले पनि यो कुराहरू यस्ता कुराहरू सिक्दै सिक्दै जानुपर्छ। अनि पहिला चाहिँ स्थानीय मण्डलीमा आज जो कुराहरू हामीलाई मर्माहट हुन्छ, यस्तो कुराहरू पर्छ, हामी स्थानीय मण्डलीले नै सुरु गर्नुपर्छ। त्यसपछि चाहिँ नै अनि फेरि बाहिरका मण्डलीहरूबाट हामीले यस्तो एउटा सान्त्वना भनौँ अथवा चाहिँ
हामीले बाइबलमा पनि हेऱ्यौँ भनेदेखि चाहिँ माछा मार्दै गर्दाखेरि उनीहरूले माछा तान्न सकेनन् अनि नजिकको आज बोटलाई यानि कि के भन्छ उनीहरूले सहायता मागेका थिए। त्यस्तै प्रकारले यो एउटा मण्डलीको एउटा चाहिँ के हो क्रम हो। यो क्रमलाई हामीले पुरा गर्दै जानुपर्छ। मेरो खास आज हजुरलाई भन्नुको तात्पर्य के छ भन्दाखेरि यही स्थानीय मण्डलीमा अनि हामीले विश्वव्यापी मण्डलीमा स्थानीय यरुशलेममा अनि विश्वव्यापी मण्डलीको यो यरुशलेममा चाहिँ हामीले के पाउँछौँ सान्त्वना पाउँछौँ। अब सान्त्वना त हामीले दिने होइन तर सान्त्वना प्रभुको वचनले नै आज हामीलाई सान्त्वना दिँदछ है। त्यही भएको हुनाले प्रभुको वचनद्वारा तिमीहरूले एक अर्कालाई सान्त्वना दियो भनेर बताएको छ। अब स्थानीय मण्डली चाहिँ आज प्रेरितको किताब 2 को 47 पदमा हामीले हेऱ्यौँ भनेदेखि त स्थानीय मण्डली छ। अनि आज एकचोटि पढिदिउँ कृपा गरिकन प्रेरितको किताब 2 को 47 लाई पनि पढिदिनुहोस् कृपा गरिकन कसैले। परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो है दिनहुँ। अनि यो चाहिँ एउटा स्थानीय मण्डली हो। स्थानीय मण्डलीमा चाहिँ प्रभुले दिनहुँ आत्मालाई थप्दै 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 लानुभयो। प्रभुको काम हुँदाखेरि 2 जना 3 जनाबाट मात्रै हुन्छ अनि त्यसपछि फेरि बिस्तार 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 त्यो मण्डली बढ्दै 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 जान्छ है। अनि आत्मा बढ्दै बढ्दै जान्छ त्यो स्थानीय मण्डली हो। अनि एउटा विश्वव्यापी मण्डली छ। पहिलो कोरिन्थीको किताब 12 को 12 र 13 पदलाई हामी त्यसलाई पनि पढौँ। प्रिय दाजुभाइ दिदीबहिनी यो यरुशलेमको कुरा आएको हुनाले हामीले यो कुरा पढ्दा हुँदै हामीलाई राम्रै हुन्छ। पहिलो कोरिन्थीको किताब 12 को 12 अनि 13 पदलाई पनि कृपा गरिकन पढिदिनुहोस्। किनकि हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन् अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रिक, चाहे हामी कमरा हौँ चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। हस् धन्यवाद छ भाइ। हेर्नुहोस् अनि यो चाहिँ एउटा विश्वव्यापी मण्डली। हामी विभिन्न जातीय धर्म वर्ग हामी विभिन्न संस्कृतिबाट चाहिँ आज विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरू छौँ। त प्रभुले चाहिँ हामीलाई एउटा मण्डली प्रभु येशू ख्रीष्ट चाहिँ एउटा के हुनुहुन्छ बडी हुनुहुन्छ एउटा प्रभुको मण्डली उहाँ चाहिँ शिर हुनुहुन्छ। उहाँभित्र तपाईँ र मलाई चाहिँ के गर्नुभयो एउटा देहभित्र हाल्नुभयो। अनि आज एकअर्काका चिन्ता फिक्री गर्ने एकअर्कालाई चाहिने आज शोक सन्ताप परेको बेलामा सान्त्वना दिने आज प्रभुले तपाईँ र मलाई बनाउनु भयो। कस्तो यो अचम्मको कुरा छ। संसारमा यस्तो पाइन्छ र संसारको कुरामा यस्तो कुरा पाइँदैन। उनीहरू यस्तो कुराहरू गर्छन् तर उनीहरूले चाहिँ आज कुनै एउटा अभिलाषा राखेर केही देखावटी प्रतिस्पर्धाको भावना लिएर उनीहरूले गरिरहेका हुन्छन्। तर परमेश्वरका आत्माले तपाईँ र मलाई आज यो एउटा अचम्मको कुरा गराउनु भयो। हामी यसको कारण आज प्रभुलाई धन्यवाद दिँदै प्रभुको चरणमा चाहिँ आज हामी आएका छौँ। त्यसैले प्रभुको वचनमा भनेको छ कसैलाई शोक परेको छ तिमीहरू चाहिँ गएर के गर्नु उपदेशकको किताबमा आउनुहोस् त कृपा गरिकन बुक अफ एक्लेसियास्टिक्स उपदेशक कतिको एक्सक्युज मी अच्छा उपदेशकको किताब शोकको घरमा भनिकन लेखेको छ। कृपा गरी 7 को 2 पदमा होला पढिदिनु होला कसैले। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। धन्यवाद छ भाइ। त्यही भएर प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीलाई शोक पर्छ अनि हामी चाहिँ आज शोकमा परेको दाजुभाइलाई एक अर्काले चाहिँ हामीले सान्त्वना दिएर चाहिँ माथि उठाउनु पर्छ। किन भन्दाखेरि चाहिँ यो मान्छेको जीवन छोटो छ, मृत्यु चाहिँ निश्चित छ। मानिसले चाहिँ यो कुरा भुल्छ है, मान्छे भुल्ने जाति हो। त्यही भएको हुनाले जब ऊ चाहिँ शोकको घरमा जान्छ अरे अनि उसले चाहिँ म त एउटा अजमरी मान्छे मैले मान्छे चाहिँ यस्तो प्रकारले जिउँछ अरे ऊ चाहिँ मानव कहिले मर्दैन त्यस्तो प्रकारले मान्छे जिरहेको हुन्छ। जब मान्छेले चाहिँ शोकको घरमा जान्छ म त मरणशील मान्छे हो, मरणहार मान्छे हो, म त केही दिनको लागि यहाँ आएको पानीको बाप जस्तो मान्छे भनिकन त्यो मान्छेले चाहिँ त्यतिखेर बुझ्न सक्छ अरे है। त्यही भएको हुनाले हामी चाहिँ परमेश्वरको वचनद्वारा शोकमा परेकाहरूलाई
हामीले परमेश्वरको वचनद्वारा सान्त्वना दिनुपर्छ। पहिलो थेसलोनिक किताब हामीलाई थाहा छ 4:16 कृपा गरिकन कसैले पढिदिनु होला है। पहिलो थेसलोनिकको किताब 4:16 आउनुभएको खण्डमा पढिदिनुहोस्। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले पौरेर उठ्नेछन्। हजुर, धन्यवाद छ भाइ। अनि त्यसपछि तल सान्त्वना दियो भन्ने जुन चाहिँ छ 18 पनि हजुरले कृपा गरिकन पढिदिनु होला। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। है, हामीले चाहिँ सान्त्वना दिनुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो जीवनमा हामी चाहिँ आशा जो हामीले अघि गएर पढेको थियौँ पहिलो कोरिन्थीको किताब 13 अध्यायको 13 पदमा विश्वास, आशा अनि प्रेम, हामीले संसारमा कमाएको सबै कुराहरू छोडेर जानुपर्छ। चाहे हामीले जीवनभरि पौरख गरेर हाम्रा 10 नाङ्ग्रा खाएर पाखुरा बजाएर हामीले चाहिँ घर बनाउँछौँ, मोटर गाडीहरू किन्छौँ अनि हामीले असल असल कुराहरू आर्जन गर्छौँ, हाम्रो ब्याङ्क ब्यालेन्सहरू हुन्छ, सब कुरा हामीले छोड्नुपर्छ। तर यी 3टा कुरा मात्र प्रिय दाजुभाइ दिदीबहिनीहरू हामीले लिएर जान्छौँ। सो यी 3टा कुरालाई चाहिँ तपाईँहरू मैले एकदम जोगाएर एउटा गार्धन जस्तो तपाईँहरू मैले जोगाएर चाहिँ राख्नुपर्ने रहेछ है। त्यही भएर बाइबलमा लेखेको छ लुकाको किताबमा के परमेश्वरका पुत्र आउँदा विश्वास पाउलान् भनिकन त्यहाँ लेखेको छ, प्रेम सेलाएको छ भनिकन लेखेको छ, आशा पनि टुटेर जान्छ भनेर लेखेको छ। त्यही भएको हुनाले आज यो आशा भन्ने कुरा चाहिँ जो छ त्यो चाहिँ एकदमै यो कुरा जल्दो बल्दो हामीले राख्नुपर्छ है। यो प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा चाहिँ तपाईँ र म एउटा आशा नभएको जस्तो गरेर हामीले जिउनु हुँदैन। किनभने हाम्रो आशा चाहिँ धन्य आशा भनेको छ बाइबलमा। किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ एक दिन बादलको सवारीमा आउनुहुन्छ, फर्किनुहुन्छ अनि उहाँले चाहिँ पहिला मरेकाहरू चाहिँ पहिला बौरेर उठ्छन् रे। अहिले जो मरिसके प्रभुको साथमा गए उनीहरूलाई साथमा लिएर आउनुहुन्छ भनिकन अघि हामीले 4:16 पदमा हामीले पढेर गयौँ। अनि फेरि प्रभु चाहिँ फेरि आज त्यो बादलको सवारीमा आउनुहुन्छ। त्यो धन्यको आशाले आज तपाईँ र मलाई के गरेको छ, एउटा जिलाएको छ, हामीले जिउने शैलीलाई एकदमै के गरेको छ, एउटा तन्दुरुस्त राखेको छ है। तीतसको किताब 2 अध्याय, तीतसको किताब धन्य आशा भनिकन हामी त्यहाँ देख्छौँ। तीतस 2:13 पदलाई कृपा गरिकन कसैले पढिदिनुहोस् त। तीतसको किताब 2:13 पदलाई। र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। त्यो धन्य आशालाई चाहिँ पक्रेर है आज हामी आशा नभएको जस्तो, आज होइन कतिमा भनेको छ आशा नभएको जस्तो, एफिसीको किताब 2:12 होला है। हामी अरू आशा नभएको जस्तो गरेर हामी जिउने होइन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई पनि पढ्दिउँ त। एफिसीको किताब आशा नभएका संसारमा हामी जिरहेका थियौँ आशा नभएको जस्तो। अच्छा, 2:12 रहेछ। त्यस समयमा ख्रिस्टबिन थियो, हजुर, इजरायलको नागरिकताबाट अलग, हजुर, प्रतिज्ञा वचनहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियो है। त्यस्तो प्रकारले तपाईँहरूमा जिएको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा आशा नभएको जस्तो। अनि तर परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुभयो भने एउटा जीवित आशा चाहिँ हामीलाई दिनुभयो, विश्वास दिनुभयो। जब तपाईँ र मैले विश्वास गऱ्यौँ है, अनि त्यो विश्वास चाहिँ बढ्दै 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 आज जाने विश्वास भनिकन बाइबलमा लेखेको छ। अनि त्यो विश्वास र आशा चाहिँ 2टा कुरा सँगसँगै जान्छ, सँगसँगै। कहिले पनि त्यो 2टा कुराहरू चाहिँ फरक हुनु हुँदैन है। त्यही भएको हुनाले आज हाम्रो दिदी यानि कि हाम्रो आन्टी भनौँ, उहाँ चाहिँ आफ्नो रेसलाई पुरा गरेर, आफ्नो दौडलाई, पृथ्वीमा जति प्रभुले दिएको दौडलाई पुरा गरेर अनि त्यो आशाको लङ्गरबाट भित्र छिर्नुभयो। त्यो आशाको लङ्गर जो भित्र पस्नु भएको छ, हिब्रूको किताब 6:19 भनेको छ, त्यो आशाको लङ्गर भित्रै भनेको छ। पढिदिनुहोस् त, हिब्रूको किताब 6:9 पदमा त्यहाँनिर हामी पाउँदछौँ। हिब्रू 6:19 सरी, यो आशा चाहिँ
यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। है त्यो पर्दाको भित्रपट्टि भनिकन त्यो बाइबलमा लेखेको छ। यो चाहिँ तपाईँलाई थाहा छ, पर्दाको भित्र भनिकन ट्याबरनाकलमा चाहिँ दुई प्रकारको पवित्र स्थान हुन्थ्यो। बाहिरकोलाई पवित्र स्थान र भित्र यो पर्दा भित्रको स्थानलाई चाहिँ महापवित्र स्थान भनेर भनिन्थ्यो। जानेर चाहिँ वर्षमा एकचोटि महापुजारी मात्र जान सक्थे, अरू कोही पनि जान सक्दैन थियो। तर तपाईँ र मलाई चाहिँ प्रभु येशू क्रिस्टको बलिदान, उहाँको निष्पक्ष बलिदान, क्रुसको बलिदानद्वारा हामीलाई एकैचोटि त्यो पवित्र स्थानभित्र प्रवेश गर्ने सौभाग्य दिनुभयो। त्यही भएर यो आशा छ, हामी त्यहाँभित्र प्रवेश गरेका छौँ है। अनि आज यो प्राणको के भन्छ यहाँ, आशासित हामी प्राणको लङ्गर जस्तै रे अनि सुरक्षित छ र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानमा प्रवेश गर्छ। चाहिँ भित्रपट्टिको भनेको चाहिँ आज परमेश्वरको सिंहासनको अघि जाने र मसालाई मात्र जाने इजाजत थियो, महायाजकलाई जाने इजाजत थियो। तर आज तपाईँ र मलाई आज आशाले त्यो एउटा महापवित्र स्थानभित्र। त्यही भएको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि जब हामी मृत्युशय्यामा हामी जान्छौँ, पुग्छौँ, सायद हामी विभिन्न प्रकारले हाम्रो डिपार्चर हुनसक्छ। कोही हामी हस्पिटलको बेडमा हाम्रो डिपार्चर हुनसक्छ, अनि कसैको चाहिँ हुनसक्छ गाडी चलाउँदै गरेको बेलामा हुनसक्छ। अस्ति हाम्रो भाइ इजेकियल आफ्नो बिस्तरामा चाहिँ उहाँ डिपार्चर हुनुभयो जवान अवस्थामा है। हाम्रो हातमा धेरै आज प्रभुका लोकहरू चाहिँ हाम्रो हातमा उनीहरू डिपार्चर भए। कति प्रभुलाई नपाएको मान्छेहरू नि हाम्रो हातमा डिपार्चर भएको छ। प्रभुलाई पाउने र नपाउनेहरूको हामीले आकाश पातालको चाहिँ भिन्नता हामीले देख्दछौँ। उनीहरूको त्यस्तो डिपार्चर हुन्छ भनेको छ बाइबलमा। धर्मी जन चाहिँ त्यो आशामा एउटा उसले प्राण उसले दिइरहेको हुन्छ अरे। आउनुहोस् त भजन संग्रह किताब कृपा गरिकन कहाँ धर्मी जनलाई चाहिँ मृत्युमा पनि त्यो आशा हुन्छ भनेर लेखेको छ। भजन संग्रह हो कि हितोपदेशमा होला, हितोपदेश किताब 32:14 पदमा कृपा गरिकन हितोपदेश 32:14 पदलाई जसले पाउनुहुन्छ कृपा 32 होइन, अच्छा 14:32 हो कि होइन, 14:32 रहेछ, माफ गर्नुहोस्, 14:32 पदलाई पढिदिनुहोस् त। दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ। धर्मीजनलाई चाहिँ के हुन्छ अरे, मृत्युमा पनि आशा हुन्छ। सो आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र मैले यस धरतीमा चाहिँ हामीले प्राणलाई, यो प्राण केही समयको लागि प्रभुले दिनुभएको छ, क्षणिक छ, अनि यो प्राणलाई छोड्दाखेरि चाहिँ एउटा आशा छ प्रभुलाई चाहिँ आम्ने सामने भेट्नको लागि। आज त्यो आशामा चाहिँ हाम्रो दिदी जानुभयो। आज हामीलाई पनि त्यो सन्देश दिएर जानुभएको छ। हामी पनि अब तयारी छौँ के त है। आज धर्मीजन चाहिँ उठाइँदैछ अरे भनिकन प्रभुको वचनमा लेखेको छ। आज धन्यवन्ती प्रभुमा सुत्नेहरू, आज धर्मीजन लगिँदैछ आज आउन लागेको विपत्तिद्वारा। आज हामीले बाहिर हेर्छौँ, डरलाग्दो प्रकारको विपत्ति आइरहेको छ। हो, अब यो विपत्तिबाट धर्मी जनहरू लगिँदैछ अरे भनेर कति एसैयाको किताब 57 अध्यायको 1 पदमा होइन, पढिदिनुहोस् त्यसलाई पनि। आज एसैयाको किताब, एसैया नबीको किताब 57को 1 पदलाई पनि कृपा गरिकन पढिदिनुहोस्। धर्मीजन नाश हुँदैछ, तर कसैले यो कुरा हृदयमा राख्दैन, अनि करुणामय मानिसहरू लगिँदैछन्, तर धर्मी जनता आउन लागेको विपत्तिको सामुबाट लगिएको हो भनी कसैले विचार गर्दैन है। आज धर्मी जनहरू चाहिँ आज प्रभु आउन लागेको एउटा डरलाग्दो विपत्ति छ। तपाईहरु मैले देखिरहेको छौँ, अहिले पेन्डेमिक सिचुएसनको बाटो भएर लगभग 6 मन्थ्स हामी यो पार भएर गयौँ। 11.5 महिना जस्तो यो साल यस्तै प्रकारले बितिरहेको छ। अब एकपछि अर्को यस्ता विपत्तिहरू आउनेछन्। यो पृथ्वी तपाईँ र मेरो बस्न लायकको घर छैन है, किनभने यो पृथ्वीमा आज तपाईँ र मैले यहीँ बस्नुपर्छ, यही नै हाम्रो सारा जीवन हामी यहाँ गुजार्छौँ जस्तो प्रकारले हामी बस्नु हुँदैन। त्यही भएर यदि आशा नभएको जस्तो भएर हामी बस्यौँ भने पावलले चाहिँ हामीलाई चेतावनी पनि दिएको छ होइन। पावलले चाहिँ हामीलाई
पहिलो कोरिन्थीको किताब 15:19 पदमा भन्छ, ए तिमीहरू आशा नभएको जस्तो जिउने भनिकन उसले हामीलाई चुनौती दिन्छ। पढ्नुहोस् त पहिलो कोरिन्थीको किताब 15:19 पदमा यो कुरा हामी पाउँदछौँ है। पहिलो कोरिन्थीको किताब 15:19 पदमा पावलले चाहिँ यो कुरा भन्दछन्, यही जीवनमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मानिसहरूभन्दा हामी चाहिँ सबैभन्दा दुखी हौँ। है यही जीवनमा मात्रै, आज यो संसारको आज के भन्छ एकदमै संसारका भौतिक कुराहरूमा, नाश हुने कुराहरूमा, आज दोस्रो पत्रुसको किताब हामीले हेऱ्यौँ भनेदेखि सबै संसारमा भएका भौतिक कुराहरू चाहिँ टलेर जान्छ। भौतिक कुराहरू आगो र गन्धको लागि साँचेर राखेको छ भनिकन आज दोस्रो पत्र 3:9, 10, 11, 12, 13 पदमा हामीले, तर आज हामीलाई चाहिँ एकदम तयारी हुनुपर्छ भनेर हामीलाई भनेको छ। आज दिदीको डिपार्चरले पनि, प्रिय दाजुभाइ दिदी, तपाईँ र मलाई चाहिँ एउटा सन्देश दिएको छ। यो सन्देश दोस्रो पत्रुसको किताब 3:13 र 14 पदलाई कृपा गरिकन पढिदिनुहोस् त। 2 Peter chapter 3 verse 13 and 14। तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ जहाँ धार्मिकताले बास गर्छ। यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर। है आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामीलाई यस्तो कुराहरू हुन्छ, हाम्रा बिलभेटहरू चाहिँ हाम्रो बिचबाट चाहिँ जब डिपार्चर हुन्छन्, उनीहरू चाहिँ जान्छन् भने आज तपाईँ र मैले एउटा, तपाईँ र मेरो लागि चाहिँ एउटा सन्देश दिएर गएको हुन्छ। त्यही भएर हुनाले तपाईँ र म पनि उनीहरू जस्तो आज बाटो हेर्दै, आज प्रभुमा बाटो हेर्नेहरू, प्रभुको बाटो हेर्दै प्रभुमा सुत्नेहरू चाहिँ धन्य हुन् है। आउन लागेको विपत्तिबाट उनीहरू जसरी गएका छन् है, अब यो संसारमा के हुन्छ भोलि गएर हामी भन्न सक्दैनौँ। त्यही भएर हुनाले प्रभु येशू मसीहले आज सबभन्दा तपाईँ र म भाग्यमानी मान्छेहरू हौँ। तपाईँ र मेरो चाहिँ उद्धार मुक्ति पापको क्षमा भएको छ। अनि प्रभुले चाहिँ अब न्याय गर्नुहुन्छ, यो पृथ्वीलाई नि न्याय गर्नुहुन्छ, अनि शैतानलाई पनि न्याय गर्नुहुन्छ, पृथ्वीमा भएका मान्छेहरूको न्याय गर्नुहुन्छ। जो प्रभुमा मरेका छन् उनीहरूको पनि न्याय हुन्छ, प्रभुमा नमरेका, प्रभुमा नसुतेकाहरूको पनि न्याय हुन्छ। आज त्यो न्यायबाट तपाईँ र म स्केप भएका छौँ भने तपाईँ र म धन्य हौँ। यदि हाम्रो बिचमा कोही उद्धार मुक्ति पापको क्षमा नपाउनु भएको छ भने आज दिदीले, हाम्रो आदरणीय दिदीले चाहिँ हामीलाई एउटा सन्देश दिएर जानुभएको छ है। आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, हिब्रू 9:27 पदले भन्छ, प्रभुले सबै कुराको, सबै मानिसहरूको न्याय गर्नुहुन्छ भनेर त्यहाँनिर हामी पाउँछौँ है। हिब्रू 9:27 एकचोटि मरण अनि त्यसपछि चाहिँ सबै मानिसहरूको त्यहाँनिर के हुन्छ पढिदिनु होला, न्याय हुन्छ भनिकन यो कुरा त्यहाँ बताएको छ। अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ। आज एकचोटि मरण अनि मरणपछि चाहिँ न्याय नियुक्त गरिएको छ। अनि न्यायकर्ता आज प्रभु येशू ख्रीष्ट चाहिँ अहिले हाम्रा अहिलेको चाहिँ उहाँ उद्धारकर्ता, भोलिका न्यायकर्ता हुनुहुन्छ। यो यूहन्ना सुसमाचार 12:46 पदमा लेखेको छ, उहाँ चाहिँ अहिले हाम्रा उद्धारकर्ता, अहिले तपाईँ र मलाई उद्धार मुक्ति पापको क्षमा स्वर्ग जाने निश्चयता उहाँले दिनुहुन्छ। पढिदिनुहोस् यूहन्ना सुसमाचार 12:46-47 पदलाई। म माथि विश्वास गर्ने हरेकले अन्धकारमा रहनु नपरोस् भनेर म यस संसारमा ज्योति भएर आएको हुँ। अनि कसैले मेरा वचनहरू सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्नलाई होइन तर संसारलाई बचाउन आए। हजुर, अनि 48 पनि पढिदिनुहोस् ब्रदर। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ, मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज धन्य हुन्थे प्रभु येशू ख्रीष्टमा जो सुत्छन्, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उनीहरू यस संसारबाट चाहिँ उनीहरू चाहिँ ओझेल पर्छन्। तर जस कसैले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, प्रिय छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई चाहिँ स्वर्ग जाने निश्चयता, पाप क्षमाको निश्चयता, अनि आज अशान्ति मनमा छ भने आज प्रभु येशू ख्रीष्टले अहिले तपाईँलाई पापको क्षमा दिन सक्नुहुन्छ। अहिले तपाईँलाई एउटा आज प्रभु येशू ख्रीष्टले स्वर्ग जाने निश्चयता, हामीले वास्तविक खोजेको शान्ति प्रभुले दिन सक्नुहुन्छ।
किनभने उहाँ न्यायकर्ता हुनुहुन्छ। उहाँले मान्छेलाई मार्न पनि सक्नुहुन्छ, मान्छेलाई जिलाउन पनि सक्नुहुन्छ। याकुबको किताब 5:12 लेखेको छ, उहाँले मान्छेलाई जे पनि गर्न सक्नुहुन्छ है। याकुब 5:12 कृपया पढिदिनुहोस्। याकुबको किताब 5:12। तर सबै कुराहरू भन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाओ, न त स्वर्गको नाममा, न पृथ्वीको नाममा, न त अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो। 4:12 पढिदिनुहोस् ल। 4:4 व्यवस्था दिने वाला एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। हजुर, अर्काको न्याय गर्ने तिमीको हो। प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई नाश गर्न पनि सक्नुहुन्छ, बचाउन पनि सक्नुहुन्छ। सब कुरा हाम्रो एकमुठी प्राण चाहिँ प्रभुको हातमा छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो बिचमा हामीले कसैले उद्धार मुक्ति पापको क्षमा पाएका छैनौँ भने उहाँ चाहिँ आजको चाहिँ उहाँ धार्मिक आजका उहाँ चाहिँ आज मुक्तिदाता, भोलिका चाहिँ उहाँ न्यायकर्ता हुनुहुन्छ। किन भन्दाखेरि प्रभुले जब न्याय गर्नुहुन्छ, प्रभुले आफ्नो न्याय धार्मिकतामा गर्नुहुन्छ। प्रभुले न्याय गर्दाखेरि कोही पक्षपात गर्नुहुन्न है, मान्छेले जस्तो पक्षपात प्रभुले गर्नुहुन्न। त्यही भएको हुनाले भजन सङ्ग्रह 96:13 लेखेको छ, उहाँको धार्मिकता एकदमै, उहाँको न्याय चाहिँ धार्मिकतामा न्याय हुन्छ अरे भनेर लेखेको छ। पढिदिनुहोस् त भजन सङ्ग्रह किताब 96:13 उहाँको न्याय चाहिँ एकदमै धार्मिकतामा न्याय गर्नुहुन्छ भनिकन हामीले कुरा पाउँछौँ। किनकि उहाँ आउनुहुन्छ, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र जाति जातिका मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। सो यसले प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ त्यतिखेर चाहिँ उहाँले यो न्याय गर्नुहुन्छ, मान्छेको न्याय। अनि मान्छेले जस्तो उहाँले न्याय गर्नुहुन्न है, उहाँले परमेश्वरले चाहिँ आज धार्मिकतामा चाहिँ हाम्रो न्याय गर्नुहुन्छ अरे। सो त्यस न्यायबाट चाहिँ आज स्केप हुने, उम्किने हामी धन्य हौँ। सो हाम्रो दिदीले पनि आफ्नो दौडलाई पुरा गरिकन उहाँ चाहिँ त्यो न्यायबाट चाहिँ उहाँ उम्कनु भयो। हाम्रो न्याय प्रभु येशू ख्रीष्टको त्यो कल्भरीको क्रुसमा जो उहाँले प्राण दिइरहनु भएको थियो, त्यतिखेर हाम्रो न्याय त्यहाँनिर खनिएको थियो। त्यही भएर प्रभु येशू ख्रीष्टको त्यो बलिदानलाई विश्वास गर्नेहरू धन्य हुन् है। आज त्यही भएको हुनाले आज पृथ्वीका सबै मान्छेलाई चाहिँ समान प्रकारले प्रभुले प्रेम गर्नुहुन्छ। कसैलाई प्रभुले चाहिँ एकदमै थोरै प्रेम, कसैलाई धेरै प्रेम प्रभुले गर्नुहुन्न है। त्यो प्रेमलाई, प्रभुको प्रेमलाई प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी नेग्लेक्ट नगरौँ। किन भन्दाखेरि प्रभुले समान प्रकारले प्रेम गर्नुहुन्छ। अनि प्रभुले चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, मान्छे मर्नुभन्दा अगाडि प्रभुले चाहिँ आज त्यो मान्छे नरकमा नजाओस्, यदि मान्छे चाहिँ कसैले उद्धार मुक्ति पाएन, पापको क्षमा पाएन र ऊ मरिगयो भने चाहिँ ऊ चाहिँ वान वे टिकट काटेर त्यो मान्छे नरकमा जान्छ अरे। त्यहाँबाट बाहिर निक्लिने कोही उपाय नै छैन भनिकन अयुबले आफ्नो अयुबको किताब 7:9 यो कुरा हामी पाउँछौँ। पढिदिनुहोस् अयुबको किताब 7:9 है। जसरी बादल बिलाएर हराइजान्छ, त्यसरी नै जो तल चिहानमा ओलेर जान्छ, त्यो फेरि निस्केर माथि आउने छैन। जो मान्छे चाहिँ उद्धार मुक्ति पापको क्षमा नपाइकन चाहिँ हामी मर्यो भने आज त्यो मान्छे फेरि फर्केर आउँदैन। त्यो कस्तो विडम्बनाको कुरा हो। आज हामीलाई चाहिँ यो सन्देश आज बेलुका आज दिदीको डिपासरले चाहिँ हामीलाई कुरा दिइरहेको छ। त्यहाँनिर उहाँहरूले दिदी जब आफ्नो महिमामा जानुभयो, उहाँहरूले त्यहाँ एउटा टेक्स्ट लेख्नु भएको रहेछ। अनि मैले मेरो दौड पुरा गरेको छु, अब मेरो निम्ति मेरो विश्वासको रखवाली मैले गरेको छु, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ भनेर त्यहाँनिर लेख्नु भएको रहेछ भाइहरूले, दाजुभाइहरूले। अति खुसी लाग्यो है। आज हामी जो जीवित छौँ, परिवारहरू जो हामी आज बाँकी छौँ, जसलाई उहाँले छोडेर जानुभएको छ, हाम्रो लागि पनि यो एउटा चुनौतीको कुरा हो। उहाँले आफ्नो दिनहरू पुरा गर्नुभयो। परमेश्वरले नै त्यति दिन उहाँलाई राखिदिनु भएको थियो है। परमेश्वरले सीमा रेखाहरू कोरेर हाम्रा पाइलाहरू पनि गन्ती गरेको छ भनेको छ बाइबलमा। सो यसुसले प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि कोही हाम्रो बिचमा आज हामीले उद्धार मुक्ति पापको क्षमा पाएको छैनौँ भने प्रभुले आज रात तपाईँ र मसँग बात गरिरहनु भएको छ है। अनि
प्रभुले मेरो लागि, हामी सबैको लागि, सारा संसारको लागि, हामी व्यक्तिगत मान्छेको लागि चाहिँ उहाँले हाम्रो पाप बोक्नुभयो। पहिलो पत्रुस 2:24 मा हाम्रो व्यक्तिगतको लागि भनिकन बताएको छ। पढ्नुहोस् त, पहिलो पत्रुस 2:24। हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। अझ हाम्रो व्यक्तिगत अनि सारा संसारको लागि भनेर पहिलो यूहन्ना 2:2 मा पनि हामी पाउँछौँ। फर्स्ट एपिस्टल अफ जोन च्याप्टर 2 verse 2 लाई पनि पढिदिउँ। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। सो प्रभु येशू मसीहले आज हामी सबै सारा संसारको लागि, तपाईँ र मेरो व्यक्तिगत जीवनको लागि पनि आज उहाँले हाम्रो पापहरू बोकेर जानुभयो। यदि हामी पापैमा मर्यौँ भने हामी चाहिँ कहिले पनि ननिप्ने डरलाग्दो आज लेक अफ फायर त्यो ठाउँमा चाहिँ तपाईँहरूमा जानुपर्छ। जसरी अयुबले भनेको छ, त्यो ठाउँमा गएपछि चाहिने के हामी बाहिर निक्लिएर आउन सक्दैनौँ, त्यस्तो ठाउँ छ। त्यही भएको हुनाले आज ती धन्य हुन् जो प्रभु येशू ख्रीष्टमा उनीहरू सुत्छन्, प्रभु येशू ख्रीष्टमा उनीहरू मर्छन्। है, प्रकाश किताब हामी अब लास्टतिर प्रकाशको किताब 14 अध्याय कति छ, धन्य हुन् तिनीहरू जो प्रभु येशू ख्रीष्टमा उनीहरू चाहिँ सुत्छन् भनिकन बताएको छ 13 पदमा, होइन? अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। प्रभुको स्तुति होस्। र उहाँले आफ्नो कामलाई पुरा गर्नुभयो, समाप्त गर्नुभयो। उहाँले छोराछोरीलाई हुर्काउनु भयो, बढाउनु भयो। आज 9 महिनासम्म 10 महिनासम्म आफ्नो कोखमा बोक्नु भयो, पालन पोषण गर्नुभयो, संसारलाई देखाउनु भयो, हातमा समातेर आज हामीलाई चाहिँ आज यहाँसम्म ल्याउनु भयो। श्रीमानको लागि चाहिँ एउटा अर्धाङ्गिनी बनेर उहाँले चाहिँ ठुलो भूमिका खेल्नु भयो। अनि आज उहाँले चाहिँ आफ्नो कोर्सलाई पुरा गर्नुभयो। पुरा गरेर उहाँ चाहिँ प्रभु घरमा जानुभयो संसारबाट केही समयको लागि, अलिकति क्षणिक समयको लागि। अनि फेरि एक दिन हामी प्रभु येशू ख्रीष्टको सामने उहाँलाई चाहिँ के गर्छौँ, आज आम्ने सामने उहाँलाई चाहिँ आम्ने सामने हामी देख्न सक्छौँ। यस्तो कसले गर्न सक्छ? यस्तो संसारका कुनै धर्म कर्ममा यस्तो कुराहरू छ न त कुनै यस्तो बुजुर्ग संसारको विद्वान साइन्टिस्टले नै यस्तो कुरा गर्न सक्छ त? प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आदरणीय दाजु धन अनि परिवार, आज तपाईँहरूलाई आज यही हामी सान्त्वना ढाडस हामीले दिन चाहन्छौँ प्रभुको वचनद्वारा कि केही समयको लागि उहाँ चाहिँ कहाँ आउनुहुन्छ अरे। यदि हामी जीवितै रह्यौँ भने उहाँ चाहिँ फेरि त्यो अहिले जो आत्मा चाहिँ प्रभुको घरमा गएको छ, उहाँको प्रभुको उपस्थितिमा आकाशमा तारा भएर उदाएको छ। अनि त्यो आत्मा ल्याउनुहुन्छ, तलबाट चिहानबाट चाहिँ अर्को शरीर उठ्छ। अनि दुईटाको एउटा हामीले बिहान उठ्दाखेरि लुगा लगाउँछौँ नि, होइन? लुगा लगाउँदाखेरि चाहिँ हामी चाहिँ लुगा लगाइसकेपछि अर्कै मान्छे देख्छ हो। अर्को हामीले लुगा लाउँदाखेरि हाम्रो आभार नै अर्कै हुन्छ। हामीले सुट लगायौँ भने कस्तो एउटा एकदम स्मार्ट देख्छ, साडीहरू लाउँदाखेरि स्मार्ट देख्छ। हामीले अरू लुगा लगाउँदा त्यस्तै नै हो। प्रभु माथिबाट चाहिँ जो आत्मा आउँछ, तलबाट चाहिँ एउटा तयारी हुन्छ अनि एउटा शरीर बन्छ। त्यो कुरा थेसलोनीको किताबमा लेखेको छ। पहिला थेसलोनीको किताब 4 अध्याय त्यो पढेर हामी सक्नेतिर जान्छौँ। पहिलो थेसलोनीको किताब 4 अध्यायको कृपा गरिकन अच्छा 4 अध्यायको हामी 14 र 15 पदलाई पढ्नेछौँ। कृपया कसैले पढिदिनुहोस् 14 अनि 15। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
बाइक लगेर हामीले ग्राभयार्डमा राख्छौँ है। अनि आज आत्मा चाहिँ प्रभु येशू ख्रीष्टको उपस्थितिमा जानुभयो। अनि एक दिन फेरि प्रभु येशू ख्रीष्ट आउनुहुँदा उहाँले बादलको सवारीमा त्यो आत्मालाई लिएर आउनुहुन्छ। तलबाटको खोल दुईटा चाहिँ अनि एकदमै एउटा शरीर हुन्छ। यदि तपाईँ र म जीवित रह्यौँ भने उनीहरूको यो काम पहिला हुन्छ है। सो प्रभुले आज हामीलाई सहायता गरून्। र आज जो कोही हाम्रो बिचमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, पाप क्षमाको निश्चयता, स्वर्ग जाने निश्चयता यदि हामीमा छैन भने त्यो मान्छे फर्कोस्, परमेश्वरतर्फ फर्कोस्, आफ्नो पाप मानिलियोस् भनेर प्रभुको वचनले भनेको छ। हामी दुईटा पदहरू पढेर सक्छौँ। यशाया नबीको किताब 55 को 7 पदमा पढिदिनुहोस्। यशाया 55 को 7 पद। फर्कोस् भनेर बताएको छ। दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनु हुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस् किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ है। आज दुष्टलाई शान्ति हुँदैन पनि भनेको छ। सो येशूले कोही आज तपाईँ हाम्रो बिचमा उद्धार मुक्ति पापको क्षमा स्वर्ग जाने निश्चयता नपाएको हुनुहुन्छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी तपाईँलाई आह्वान गर्छौँ आज फर्केर प्रभु येशू ख्रीष्टमा हामीले चाहिँ आफ्नो पाप मानिलियौँ है। प्रभुले चाहिँ हामीलाई शीतल पार्नुहुन्छ अरे। हाम्रो मनमा चाहिँ अशान्ति छ भने शीतल पार्नुहुन्छ भनेको छ। कति? प्रेरितको किताब 3 को 19 पद। भेरी लास्ट प्रेरित 3 को 19 लाई पढेर एकदम शीतल पार्ने दिनहरू आउँछ भनेर भनेको छ। ल पढौँ त त्यसलाई। प्रेरित 3 को 19। यसकारण तपाईहरूका पाप मेटिनेका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब प्रभुको उपस्थितिबाट शीतल पार्ने समयहरू आउनेछन्। प्रभुले हामीलाई सहायता गरेका हुन्। आज हामी जो कोही प्रभुदेखि टाढा छौँ, आज दिदीको डिपार्चरले आज हामीलाई यो सन्देश दिइरहेको छ। मैले मेरो दौड पुरा गरेँ, अब तिमीहरूले पनि पुरा गर्नुपर्छ भनेर आज है। सो येशूले आज अघि हामीले दुईटा पदहरू पढेर गयौँ। यशाया 66 को 13 पद, पहिलो कोरिन्थी 13 को 13 पदलाई अनि जानेर यस्तो लेखिएको छ, तिमीहरूले यरुशलेममा नै सान्त्वना पाउनेछौ। अनि यो यरुशलेम चाहिँ कोही पनि होइन, अरू अरूको जीवित मण्डली हो है, स्थानीय मण्डली र विश्वव्यापी मण्डली। यो यरुशलेम निर्माण भइरहेको छ। पाउल प्रेरितले पनि भनेको छ यो यरुशलेमलाई बनाउनको लागि एकदमै म प्रशुद्धि वेदनामा गएँ भनेको छ। अनि त्यो एउटा स्त्रीले पनि एउटा घाम ओढेकी जसको खुट्टा जुन थियो त्यो पनि प्रभुको मण्डली हो, जसले चाहिँ एकदमै जन्माउँछ, माथि स्वर्गमा पुर्याइयो भनिकन लेखेको छ। सो येशूले प्रभुले हामीलाई गरेका हुन् र यो स्थानीय मण्डलीमा अनि विश्वव्यापी मण्डली आज हाम्रा दाजु धनबहादुर अनि साथै हाम्रा छोरीहरू अनि ज्वाइँ नाल नातिना सबैको लागि हामी यही प्रार्थना गर्छौँ र प्रभुले तपाईँलाई निरन्तर आफ्नो सान्त्वना 2 कोरिन्थी 1 को 4 पद अनुसारको सान्त्वना दिएका हुन्। हुन्छ, यो सानो वचनमा जहाँ कहीँ वचन दिँदा हुँदै मैले भुल गरेँ, एउटा अन्जान भाइ दाइ सम्झी क्षमा गर्नुहोला। र विशेष गरेर दाजु धन परिवार र साथै माउन्ट हरे परिवार र विश्वभरिबाट उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो साथै बेरेका मण्डलीको तर्फबाट जय मसीह। जय मसीह। जय मसीह। धन्यवाद। एकछिन म्युट खोल्दैन। हजुर, एक जोडा कुरा भाइ, धन्यवाद। हामीले सन्देश सुन्न पायौँ। जति यो हजुरको म्युट भयो दाजु। लीला दाजु तपाईको म्युट भएछ। मेरो भयो।
माफ गर्नुहोस् है त्यो माफ गर्नु होला, अटो म्युट हुँदैछ फेरि पनि। सुन्दै हुनुहुन्छ अहिले? सुन्यो दाजु, सुन्यो। हजुर हजुर, धन्यवाद भाइ वचन सन्देशको लागि। जतिले हामीले सुनिकन आशिषमय बनेका छौँ, आत्मिकी यरुशलेम आमा, शरीरको आमाको बारेमा विशेष गरी अनि सान्त्वनाको बारेमा हामीलाई जुन आवश्यकता थियो परमेश्वरले दिनुभयो। पहिलो कोरिन्थी 13:13, एसाया 66 को 13 पदद्वारा, अरू पदबाट विशेष गरी प्रकाशित वाक्य 14 को 13 पदद्वारा मर्नेहरू आत्मामा त्यो विश्राम लिने सम्बन्धमा हाम्रो पनि समय आउनेवाला छ, हामी पनि पर्खिनु पर्ने रहेछ। यसकारण वचनमा सुन्दै थियौँ आमाको अर्थ। आमाले 10 महिना नानीलाई 9 महिना पेटमा राखेर हुर्काएर बढाएर आज आफ्नो विश्राममा जानु भयो हाम्रो दिदी। मैले पहिला पनि कति पटक भनेको छु आमाको अर्थ। आमाको अर्थ हामीले जबसम्म आमाको अर्थ बुझ्दैनौँ, आत्मिकी मण्डली आत्मिकी आमाको अर्थ पनि बुझ्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो लागि सन्देश आएको छ। आमाको अर्थ हो आँखा नचिम्लिन्जेल माया गर्ने चाहिँ आमा हो। जबसम्म आँखा चिम्लिन्नुहुन्न आमाले, तबसम्म माया गरिराख्ने चाहिँ आमा हो। मण्डली त्यो यरुशलेम, त्यो मण्डली हो आमा, जो मण्डलीले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ जबसम्म हामी न्यायको घडीमा पुग्दैनौँ। तसर्थ हामीलाई सन्देश पायौँ, सुन्यौँ, सान्त्वनाको सन्देश। धन दाजु परिवारको लागि मात्र हाम्रो लागि सबैको लागि सान्त्वना भयो। उहाँले सीमित एउटा परिवार सोकिन्छ, सबै हामी एउटै परिवार हो। विश्वव्यापी लोकल विश्वव्यापी मण्डली हामी सबै एउटै परिवार शोकित छौँ होइन। त्यसैले गर्दाखेरि परमेश्वरको वचनद्वारा हामीले सान्त्वना पायौँ। दाजुहरूले दुखित घराना शोकित घरानाले पाउनु भयो, हामीले पायौँ। त्यसकारण प्रभुको महिमा भएको होस्। जतिले हामीले सुन्न पायौँ, सौभाग्य पायौँ, हामी धन्य खाऊँ। अब यसो गर्छौँ, हामी अलिकति समय लिन्छौँ। हाम्रो दाजु आरबी हुनुहुन्छ। दाजु आरबी दाजु हजुर भन्नुहोस्। हजुर दाजु सुन्नुहोस्। बेरेकाको दाजुभाइहरूबाट 2 जना दाजुभाइहरूले छोटो छोटो प्रार्थना गरिदिनु होला। के अरे दाजु धन परिवारको लागि, होरे मण्डलीको लागि। बेरेकामा हुनुभएको दाजुभाइहरूले जसले अगुवाई आउँछ 2 जनाले कृपया गरी प्रार्थना गरिदिनु होला। त्यसको बादमा अन्तिम प्रार्थना दाजु आरबीले गर्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो भोलि दिदी बहिनीको सेवा दिउँसो छ 2 बजेदेखि 4:30, अनि बेलुकी फेरि हाम्रो यस्तै प्रकारले 8 to 10 बजेसम्म हाम्रो सान्त्वनाको सेवा हुन्छ। भोलि चाहिँ एन्टियोकका दाजुभाइहरूबाट हामीले सान्त्वनाको सेवामा उहाँहरू हामीसँग सामेल हुनुहुन्छ भोलि। अनि अर्को प्रार्थनाको मागहरू हाम्रो छँदैछ। हाम्रो बिरियाको बडी तिलकुमारी गुरुङ अनि प्रिस्किला भाउजू अनि हाम्रो वर्णवास को बुहारी विशेष गरी, अनि देश विदेश हुन्छ। अनि जहीँ तहीँ हामीले सम्झेका छौँ त्यसलाई नदोहोऱ्याइकन हामीले प्रार्थना गरौँ। अनि हाम्रो लीलामाई बढी अलिक सन्चो हुनुहुन्न थियो, अहिले अलिकति सन्चो हुनुभएको छ। अझै प्रार्थनामा याद गरिदिनु होला। अनि ब्रदर दाजु पृथ्वीले जयमेसी भन्नुभएको छ, अनि ब्रदर वर्षवासले जयमेसी भन्नुभएको छ। एकजना कसको मैले जयमेसी भन्नु भने बिर्सिहालेको छु मैले गर्दाखेरि। नेपालबाट एकजना
नेपालबाट सामुएल राई भेना बेथानीबाट नेपाल जानुभएको छ, उहाँले जयमेसी भन्नुभएको थियो। दाजु मणि लिम्बूले पनि जयमेसी भन्नुभएको छ। यहाँ हाम्रो खबर सुन्नुभयो, उहाँहरूसँग फोन कन्ट्याक्ट भएको थियो। अनि हाम्रो दाजु देवधनको लागि प्रार्थनामा याद गरिदिनु होला। उहाँ चाहिँ विराटनगर हस्पिटलमा हुनुहुन्छ। अहिले घरमा आउनुभएको छ ल। गर्दाखेरि दाजुको लागि प्रार्थनामा याद गरिदिनु होला। हवस्, धन्यवाद। अरू तपाईँहरूको केही इम्पोर्टेन्ट छ भने छोटकरीमा प्रकाश के छ? छैन भने हामीले जतिले प्रेम सहित जयमेसी पठाउनु भयो हाम्रो पनि जयमेसी। अनि विशेष गरी बेरेका मण्डलीका जिम्मेवारी लगायत अरू जति स्काइपबाट आउनुभयो उहाँहरूलाई पनि हाम्रो हरेक परिवारबाट धेरै धेरै धन्यवाद सेवामा यसरी साथ काँध दिनुभएको लागि। अब हामी प्रार्थना गर्छौँ। बेरेका मण्डलीका कोही दाजुभाइहरू जसलाई अगुवाई आउँछ, 2 जनाले छोटकरीमा प्रार्थना गरिदिनु होला। अनि अन्तिममा दाजु आरबीले प्रार्थना गरिदिनुहुन्छ। हवस्, ल सुरु गर्नुहोस् कृपया गरी। सबैलाई जयमेसी कि आउनुहोस् प्रार्थना गरौँ। हवस्। सामर्थ्य अनुकारी विश्वासयोग्य एकमात्र जीवित परमेश्वर, तपाईँ राजाको राजा, प्रभुका प्रभु, स्वर्ग अनि पृथ्वीका मालिकको चरणमा हामी आउँछौँ। हामी कुनै मान्छेले बनाएको काल्पनिक कुरामा, दन्ते कथामा, पोस्टर ढुङ्गा मुढामा हामी आएका छैनौँ। हामी त हामीलाई बनाउने सृष्टिकर्ता, आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु हुने परमेश्वरको चरणमा जो अदृश्य हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ अदृश्य, तपाईँलाई देखेर मान्छेले बाँच्न सक्दैन भनेर व्यवस्था को पुस्तकमा बरु 33:20मा तपाईँ वचनमा लेखेको छ। परमेश्वरलाई मानिसले देखेर प्रस्थान 33:20मा बाँच्न सक्दैन भनिकन हामीले देख्छौँ। त्यसैले तपाईँ अदृश्य हुनुहुन्छ। जहाँ 2 या 2 भन्दा बढी मेरो नाममा भेला हुन्छन् म त्यहाँ हुन्छु तपाईँले भन्नुभएको छ। त्यसैले हाम्रो बिचमा पाइने अनि सजिलै पाइने, तुरुन्तै पाइने सहायक भनिकन भन्छ 46:1मा तपाईँले बताउनु भएको छ। तपाईँ वचन हाम्रो लागि जीवन हो। प्रभु ए पिता, धन्यवाद दिन्छौँ तपाईँको दया अनुग्रहमा हामीलाई यस प्रकारले सहायता गरिकन आजको दिन फेरि हामीलाई यसरी प्रभु तपाईँका छोराछोरीहरूसँग मिलेर, होरेब मण्डलीसँग मिलेर यो सानो सङ्गति गर्ने सौभाग्य दिनुभयो। बेरेका साथै अरू रहोबत अनि अरू जो जति विश्वबाट विभिन्न ठाउँदेखि अनलाइनमा आउनुभयो, धन्यवाद छ। हे पिताजी, हामीलाई तपाईँले वचन दिइसक्नु भएको छ। कोरिन्थी 13:13 अनि यस प्रकारले स्वर्गीय पिताजी अनि 66:13 यशायाको पुस्तकबाट हामीले धेरै प्रकारले प्रभु आज हामीले वचन सुनेका छौँ। जिउँदो वचन हो प्रभु। आज मृत्यु सबैको भाग हो भने तपाईँ वचनमा लेखेको छ। यो बाटो प्रत्येक व्यक्तिले यो बाटो भएर जानै पर्छ। कुनै व्यक्ति पनि यो बाटोलाई नागेर जान सक्दैन। प्रभु आज अयुब 14:5मा तपाईँ वचनमा त्यही कुरा लेखेको छ, मृत्युलाई कसैले पनि यो नागेर जान सक्दैन। स्वर्गीय पिताजी, यो सबैको भाग हो। अनि यो लेभलमा, यो समयमा, यस्तो समयमा सबैजना आउने पर्ने छ। त्यसैले प्रभु अब यो सन्देश उहाँको प्रभु आज उठाइद्वारा हाम्रो आमा, दिदी आमा जो आज प्रभुमा, जो तपाईँको देशमा जो जानुभयो, आफ्नो दौड पुरा गरेर आफ्नो समयलाई राखिदिएको अवधिलाई पृथ्वीमा पुरा गरेर तपाईँ जानुभयो। अनि प्रभुमा सुत्नेहरू धन्य हुन्। यो कति ठुलो कुरा छ। सबैभन्दा ठुलो मेसेज, एउटा आनन्द र खुसीको मेसेज यही नै हो, सन्देश यही नै हो। प्रभुमा सुत्नु पर्ने रहेछ। प्रभुदेखि बाहिर सुत्नेहरू, प्रभु बिना प्रभु आज मर्नेहरू आज जहाजको बाहिर, ढोकादेखि बाहिर भएको अवस्था हो। जब नोहको पालामा जलप्रलयमा ढोकादेखि बाहिर भए अनि उनीहरूले मृत्यु भोग्नु पर्यो। तर यो त एउटा प्रभु शरीरको मृत्यु, यो त अब प्रभु आज भए तापनि आत्माको मृत्यु यो चाहिँ भयानक छ। त्यसैले हे पिताजी, आज प्रभु बिना प्रभु सुत्नेहरू आज यही हो, भयानक एउटा मृत्युमा जानेछन्। तर प्रभुमा सुत्नेहरू धन्यका हुन्। यो कति ठुलो सन्देश छ। त्यसैले प्रभु हामी सबैको लागि
अहिले हामी कति प्रभु आज तपाईँबिन अवस्थामा छौँ भने पनि यो त एउटा ठुलो एउटा सन्देश छ, तपाईँमा सुत्नु पर्ने रहेछ भनिकन प्रभु 14 प्रकाशित वाक्य 14को 13मा यो कुरा हामीले देख्यौँ। प्रभु धन्यवाद दिन्छौँ आफ्नो छोरीलाई तपाईँमा भएर सुत्ने। प्रभु आज यसलाई हामीले मरेको अथवा यो सकिएको भन्दैन, एउटा परिवर्तन भएको एउटा दृश्यबाट देखिने शरीरबाट अनि आज अदृश्य रूपमा परिवर्तन भएको हो। यसलाई प्रभु आज प्रभु धेरै प्रकारले आज व्याख्या गरिन्छ, तर वास्तवमा यो एउटा देखिने प्रभु रूपबाट अदृश्य भएको मात्रै हो, परिवर्तन भएको। प्रभु आज पृथ्वीबाट प्रभु सरेर आज स्वर्ग गएको हो, खालि त्यति मात्रै हो प्रभु। त्यसैले उहाँको समय पृथ्वीको लागि यति समय राखिएको थियो अनि पुरा गरेर माथि जानु भएको छ, दृश्य देखिनेबाट अदृश्यमा सर्नु भएको छ। प्रभु यो त कति ठुलो कुरा हो प्रभुमा सुत्नेहरूको लागि। धन्यवाद दिन्छौँ प्रभु। हे पिताजी, एक दिन जिउँदो आशा छ, हामीले आशा बोकेर जिएका छौँ। प्रभुमा सुत्नेहरू सबैलाई एक दिन भेट्ने छौँ प्रभु, अनि प्रभुको साथमा सधैँ रहनेछौँ। कति ठुलो कुरा छ, योभन्दा ठुलो जिउँदो आशा के छ मान्छेमा, हामीमा। प्रभु धन्य हुन् जसको अधर्मको लेखा प्रभु लिनुहुन्न, जसको पाप प्रभु आज ढाकिएको छ भने तपाईँले वंशसङ्ग्रह 32:1-2मा तपाईँ वचनमा लेखेको छ। त्यसैले हामीलाई ठुलो सौभाग्य दिनुभयो, तपाईँमा रमाउँछौँ। आज प्रभु दुःखको ठाउँबाट बिदा भएर एउटा सुखको ठाउँ, आनन्दको ठाउँ, रमारको ठाउँमा आफ्नो छोरीलाई लानुभयो। प्रभुजी धन्यवाद दिन्छौँ। एक दिन हामी भेट्नेछौँ त्यो ठाउँमा, जिउँदो आशा बोकेर हामी जिएका छौँ। अब कति दिन छ र पृथ्वीमा, धेरै छैन। आज भन्दै भोलि भन्दै दिनहरू आइहाल्छन्। स्वर्गीय पिताजी, अब यो सन्देश उहाँको प्रभु परिवर्तनले, यानि कि उहाँको रूपान्तर, यानि कि उहाँको प्रभु आज दृष्टि देखिने शरीरबाट अदृश्य आज महिमित शरीरमा यानि कि परिवर्तन, प्रभु आज जीवनमा परिवर्तन वाइबाट यही सन्देश दिइरहेको छ। अब हाम्रो लागि पनि त्यो दिन आउँदैछ, तिम्रो तयारी हौ भन्ने कुरालाई तपाईँले देखाउनु भएको लागि धन्यवाद दिन्छौँ। हामी सबैलाई सहायता गर्नुहोस्। अब विशेष गरी प्रभु आज यस प्रकारले शरीरमा भएको कारणले प्रभु आज हे पिताजी, शरीरमा आत्मामा त आनन्दको कुरा, हामी विश्वासीमा दुईटै कुरा छ, आनन्दको कुरा पनि छ अनि शरीरमा हुँदा दुःखको कुरा पनि छ। किनकि आनन्दको कुरा छ, प्रभु आत्मामा माथि अनन्तको राज्यमा प्रवेश गर्नु भएको छ। शरीरमा केही समयको लागि, क्षणिक समयको लागि केही दुःख त हुन्छ, बरु दुईटै कुराको बाटो भएर जानुपर्छ। त्यसैले प्रभु आज जो शोकित परिवार हुनुहुन्छ, हाम्रो दाजु धनलाई अनि परिवार, अब हाम्रा भाइ बहिनीहरू छन् प्रभु, आज घर परिवारमा तपाईँले सान्त्वना दिनुहोस्। हरेक मण्डलीलाई पनि तपाईँले सान्त्वना दिनुहोस् तपाईँबाटको। प्रभुजी, हाम्रो तपाईँसँग बिन्ती नै प्रार्थना छ। हे पिताजी, धन्यवाद दिन्छौँ तपाईँलाई। यस प्रकारले प्रभु यो दौड पुरा गर्नु कति असल कुरा हो, प्रभुमा भएर पुरा गर्नु, अनि हामीले पनि एक दिन त पुरा गर्नुपर्नेछ। हामी सबैलाई सहायता गरी बक्सनुहोस् भनिन बिन्ती नै प्रार्थना छ। धन्यवाद दिन्छौँ। सङ्गति दिनुभयो शोकित परिवारदेखि लिएर सबै, अनि आज मण्डली सबै तपाईँका छोराछोरीलाई तपाईँको हातमा जिम्मा लाउँदै आदर महिमा सब तपाईँ दिँदै प्रार्थना मुक्तिदाता प्रभु येशूको नाममा पिता स्वर्गमा सुनिग्रहण गर्नुहोस्। आमेन। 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 Amen. कोही हुनुहुन्छ बेरेकाबाट? हाम्रा प्रेमी विश्वासयोग्य अति करुणामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। प्रभुजी, तपाईँले फेरि आज साँझ हामी यतिका तपाईँका खुन खरिदा लोगहरूलाई प्रभु माउन्ट हरेब प्रार्थना भवन पुलिच लन्डन अवस्थित मण्डलीसँग मिलेर प्रभु यो सान्त्वनाको सेवा गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँले विभिन्न ठाउँबाट तपाईँका आफ्ना लोगहरूलाई उपस्थिति गराउनु भयो। प्रभुजी, विशेष गरेर हाम्रो दाजु धनबहादुर अनि यहाँका 5 जना छोरीहरू र साथै छोरा एकराज र साथै 2 जना ज्वाइँहरू
अनि नानीहरू नाति नातिनाहरूसँग मिलेर हे प्रभु तपाईँले हामीलाई यो अति सुन्दर समय बुहारीहरू मिलेर यो प्रभुजी यो सुन्दर समय तपाईँले दिनुभयो। हे परमेश्वर पिता अनि हाम्रो दाजु गङ्गा अनि हाम्रो दाजु लीला दाजु वर्षवास अनि यहाँका जिम्मार अनि प्रभुजी कति प्रभुजी सहकर्मीहरू प्रभुजी अनि यसरी हाम्रो भाइ प्रकाश हाम्रो ब्रदर बर्नबास अनि अरू कति प्रभुजी सहकर्मीहरूसँग मिलेर अनि मण्डलीसँग मिलेर प्रभुजी हामीलाई यो सेवा गर्न तपाईँले बहुताइको प्रभुजी अवसर प्रदान गर्नुभयो। दुर्बलतामा तपाईँको वचनहरू प्रचारिएको छ। गएको वचनको सुधी तपाईँले राखी बक्सनुहोस् पिता परमेश्वर बाबु। जहाँ कहीँ सेवा गर्दा हुँदी प्रभु हामीले बिरायौँ। हाम्रो कति ठाउँमा प्रभु हामीले आज बोल्नुपर्ने कुराहरू बोलेनौँ, नबोल्ने कुराहरू हामीले बोल्यौँ। हुनसक्छ प्रभुजी जुन कुरा आत्माले हराउनु भएको थियो त्यो कुरा हामीले गर्न सकेनौँ, क्षमा गरी बक्सनुहोस्। अनि देश विदेशबाट प्रभुजी उपस्थित हुनुभएका अनि रबोत मण्डलीबाट उपस्थित हुनुभएका तपाईँको लोगहरूको साथमा तपाईँ रहनुहोस् पिता परमेश्वर बाबु। अनि ब्रेका मण्डलीबाट पनि जति तपाईँका लोगहरूलाई लन्डनबाट मोडर्नबाट अनि लन्डन कोलिन्डियलबाट तपाईँले ल्याइ बक्सनु भए तपाईँको नाउँको बढाइ प्रशंसा तारिफ महिमा हामी गर्दछौँ प्रभुजी। अब यो तपाईँले आत्मालाई तपाईँको महिमामा तपाईँले लैजानु भयो प्रभुजी। तपाईँको उपस्थितिमा अहिले आज रमाट गरिरहनु भएको छ प्रभुजी। यो हाम्रो जिउँदो आशा हो। अब यो पार्थिव शरीरलाई पनि प्रभुजी सबै चाँजो पाँजो मिलाउनु पर्छ प्रभुजी। सबै यो प्रक्रियाहरू पुरा गरिनुपर्छ अनि यो दफनाइको सेवाहरूको प्रभु कार्यक्रमहरू गर्नुपर्छ। सबै कुरामा प्रभु आफ्नो दासहरूलाई तपाईँले अगुवाई गरी बक्सनुहोस्। हे परमेश्वर पिता तपाईँसँग हाम्रो विनम्र प्रार्थना छ। अनि यो कोभिड पोजिटिभको कारणले प्रभुजी धेरै प्रकारका बाधा अवरोधहरू खडा हुन सक्छ। सब कुरालाई प्रभु तपाईँले अवरोधहरूलाई छिचोलेर प्रभु सहज प्रकारले हे परमेश्वर पिता दफनाइको सेवा यानि कि यो फ्युनरलको सेवा हुनुपर्छ प्रभु। पार्थिव शरीरलाई तपाईँले सहायता गरी बक्सनुहोस्। तपाईँसँग हाम्रो यो विनम्र प्रार्थना छ। अनि प्रभु आज माउन्ट होरेब परिवारसँग मिलेर यहाँहरूसँगै प्रभुजी यो दुःखमा दुःखी सुखमा सुखी हुने सौभाग्य दिनुभयो प्रभुजी। हे परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यारो पिता अरू कति यहाँ रोगी बिमारीहरू हुनुहुन्छ। हामीले भर्खरै सुन्यौँ हाम्रो लीला आमा प्रभुजी बिमारी अवस्थामा हुनुहुन्छ। अरू कति प्रभुजी वृद्ध अवस्थाको बाटो भएर गुजिरहनु भएको छ। कोभिड-19 को चेपारोमा परिरहेका छन् प्रभु। यहाँहरूको साथमा तपाईँ हुनुहोस् पिता परमेश्वर। कति तपाईँको घरदेखि दूर भएको छ, तपाईँको घरलाई त्यागेको छ प्रभु। यी छोराछोरीलाई तपाईँले फर्काएर ल्याउने काम गर्नुहोस् पिता परमेश्वर बाबु। तपाईँसँग हाम्रो यो विनम्र प्रार्थना